Hello guys, welcome and welcome back to my channel. It's Miss Srizana and welcome to Srizana's life. Okay, म चाहिँ उठेर नुहाएर खाना पकाएर खाएर नि भइसके। अब चाहिँ काममा जाने हो अनि मेरो स्किन चाहिँ एकदमै बिग्रिरहेछ। स्किन चेकअप गर्नुपर्छ जस्तो लागिरहेछ। किनकि मैले अलि टाइम अगाडि चाहिँ गराएको थिएँ अनि म एकदम स्किन केयरमा बस्छु, तर अहिले रिसेन्टली मैले सनस्क्रिनै चेन्ज गरिदिएँ कि अनि त्यो भएर अनि होपफुल्ली अलि 1-2 दिन लाग्छ कि जस्तो लाग्छ। अनि त्यो पनि भएन भने चाहिँ म स्किन चेक गराउँछु अनि प्लानिङ गरेछु। अब चाहिँ म काममा जान्छु अनि आज चाहिँ एकदम राम्रो मौसम छ कि अनि अब काममा जान्छु। अनि काममा गएर आज चाहिँ मनी बुकेछ, म एटिएम गएर पैसा निकालेर अनि उसको भन्छ आई सो यु सम अफ द प्रोसेस। इफ भ्यायो भने, भ्याएन भने त अब त्यही हो, म कति बेला ब्याक हुन्छु त होइन। अनि यहाँ अब चाहिँ म फाइनली रेडी हुन्छु। म चाहिँ रेडी भएर पनि पैसा निकालेर पनि आज चाहिँ म करोडपति त होइन, लाखपति है, हजारपति चाहिँ छु, हजारपति छु। अनि यो चाहिँ मनी बुके बनाउँछ अनि म समीक्षालाई कुर्दा कुर्दा मैले 1 घन्टा कुर्नु पऱ्यो कि यो केटीलाई। अनि के राम्रो नि देखेको छैन, राम्रो देखे पनि हुन्थ्यो नि। सो अब चाहिँ हामी काम गर्छौँ। हामी चाहिँ बिहानबाट बुके बनाउँछौँ अनि स्टिल वी आर बिजी। अनि आज सामान पनि आएको थियो के हाम्रो पाइप क्लिनरहरू, अनि त्यो पनि हामीले स्टकअप गर्दै थियौँ। अनि भोलि पनि सामान आउने भन्ने कुरा छ। अनि दे आर मेकिङ डेजी बनाउँदैछन्। तपाईँहरूलाई पनि चाहियो भने प्लिज अर्डर गर्नु होला। अब चाहिँ हामी काँचो खान्छौँ। यसले चाहिँ सामानहरू मिलाउँदैछ अलिअलि। अनि या खाजा त्यहाँको छ, अब चाहिँ खाजा खाने। अनि वी हेभ अ लट अफ वर्क। कामै भइएको छैन। झन् युट्युब बनाएको थिएँ, कता कता घुम्छु भने कतै घुम्न पाइएन। झन् म चाहिँ कता कता काम सकेर फेरि ब्याक टु वर्क। अनि अहिले चाहिँ हामी 3 जना छौँ। सन्देश सर हेलो, समीक्षा म्याम हेलो। अनि सन्देश सर चाहिँ हामीलाई सब्सक्राइब नगर्नु भएको मान्छे। त्यो के अरे एउटा थियो कि भिडियो गरिबी लागेको जस्तो होइन। अनि अब चाहिँ मैले आजको भ्लग चाहिँ यहीँ गर्छु होला, किनकि मेरो त्यस्तो धेरै राम्रो कन्टेन्टहरू आइरहेको छैन। तर वेट कतै पनि नजानु, हामी दुइटाको एउटा कम्बाइन्ड भ्लग चाहिँ अब छिट्टो नै आउँछ। मैले एउटा भिडियो बनाउनेवाला छ हामी दुइटा रिलेटेड, सो वाच गर्नु होला। एन्ड अबको उसको युट्युबमा गएर पनि हेर्नु होला। अनि अबको भ्लग चाहिँ म यहीँ इन्ड गर्दैछु आजको। तर 1-2 दिनपछि चाहिँ मैले एउटा एकदम राम्रोवाला कन्टेन्ट लिएर आउँदैछु। अनि सो किप वाचिङ एन्ड किप लभिङ। अनि लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ, बाई बाई। सन्देश सर नमस्कार।